नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं, खासगरी पछिल्लो समयका घटनाक्रमलाई पनि हामी जोड्दै आएका छौं र अब व्यापार व्यवसाय प्रवर्धनका निम्ति विभिन्न संघ संगठनहरूले मेला महोत्सव प्रदर्शनी आयोजना गर्दैछन्। किनकि बुटवल भैरहवा भनेको मेला महोत्सव गर्ने महत्त्वपूर्ण केन्द्रबिन्दु हो भनेर आम नागरिकले चिन्ने पनि गर्दछन्। तर व्यापार व्यवसाय प्रवर्धनका निम्ति गरिने मेलाले सिमाना, जहाँ खुला सिमाना छ, भारतसँग जोडिएको सिमाना, अहिले पनि केही न केही सामग्री खरिद गर्नका निम्ति नागरिकहरू भारतीय सीमामा पुग्छन् र त्यसलाई रोक्नका निम्ति सकिएको छैन। तर हामी भन्छौँ, व्यापार व्यवसायको माध्यमबाट यस्ता प्रदर्शनीहरू गरेर, यस्ता मेलाहरू गरेर त्यसलाई रोक्न सकिन्छ भनेर। अझै भैरहवा सिद्धार्थनगरमा गरिने मेला कतिको प्रभावकारी हुन्छ, यो सन्दर्भमा जोडिएर आज हामी कुराकानी गर्दछौँ। विशेष गरी जहाँनिर चुनौती हुन्छ, जहाँनिर अप्ठ्यारो हुन्छ, त्यस्तो अवस्थामा सक्रियताका साथ मेला महोत्सव गरेर आम नागरिकलाई जागरूक गराउने संस्था भनेको उद्योग व्यापार संगठन नै हो भनेर हामीले बुझ्छौँ, जहाँ युवाहरूले नेतृत्व गर्नुहुन्छ र उहाँहरूकै नेतृत्वमा आउँदो मङ्सिर 6 गतेदेखि 18 गतेसम्म सिद्धार्थनगरमा मेला लाग्दैछ। यो मेलाले के कस्तो आर्थिक समृद्धिमा भूमिका खेल्छ, यी विविध सन्दर्भसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। पत्रकार आराम हुनुहुन्छ? आरामै छौँ। तपाईँ अध्यक्षको दायित्व र जिम्मेवारी सम्हाल्नु भएको छ, खास गरी उद्योग व्यापार संगठन भन्ने बित्तिकै केवल व्यवसायीहरूकै छाता संगठन मात्र बुझ्ने कि यसले समाजको लागि केही गर्छ भनेर बुझ्ने, म यहीँबाट सुरुवात गर्छु आजको कार्यक्रम। हामीले उद्योगी व्यवसायको लागि मात्र होइन, हामीले सामाजिक काम, यो नितान्त एउटा सामाजिक संस्था हो, यो विगतमा 63 सालमा जुन स्थापना भएका हौँ, यो निजी क्षेत्रको एउटा तपाईँको निस्वार्थ रहित काम गर्ने उद्योगी व्यापारी सहित सामाजिक क्षेत्रमा पनि काम गर्ने एउटा सङ्गठन हो। जस्तै अहिले पनि हामीले जुन भूकम्प पीडित छन् त्यसलाई पनि हामीले हिजो राहतहरू हामी नगरपालिकासँग समन्वय गरेर सामाजिक रूपमा हामीले आर्थिक तथा खाद्यान्न सहयोग पनि गरेका छौँ। जस्तै दर्पणजी, ठिक छ, तपाईँहरू प्रभावित क्षेत्रमा सहयोग गर्नुहुन्छ, त्यो एकातर्फ छ होइन, तर यहाँनिर के देखिन्छ भने जति पनि यी उद्योगीहरू व्यवसायीहरूका सङ्घ सङ्गठनहरू छन् नि, यी राजनीतिक छत्रछायाबाट मुक्त हुन सकेनन्, कुनै पार्टीसँग जोडिन थाले भन्ने कुरा उठ्छ, यसमा तपाईँ के भन्नुहुन्छ? खास तपाईँले सही कुरा भन्नुभयो। वास्तवमा हेर्ने हो भने कुनै पनि सङ्घ संस्थाहरू त्यति किसिमले भन्दाखेरि अछुतो छैन, कहीँ न कहीँबाट रहन्छ, तर त्यसलाई तपाईँहरूले कहीँ न कहीँ उहाँहरूको प्रत्येक सङ्घ संस्थाको अध्यक्ष जुन पनि हुन्छ, विचारधारा आफ्नो ठाउँमा हुन्छ, सबैको आफ्नो विचार हुन्छ एउटा, त्यो विचारलाई उहाँले संस्थामा आबद्ध भइसकेपछि कसरी प्रस्तुत हुने भन्ने कुरो अब कसैले जानेका हुन्छन् होला, कसैले नजानेका हुनुहुन्छ, त्यही कुरो हजुरले चाहिँ भन्नुभएको छ। बाहुल्यता एउटा कुनै पार्टीको बढी भयो भने सङ्गठन चल्न सक्छ भन्ने खालको मान्यता नराख्दा हुँदैन खास यस्ता सङ्गठनहरू चलाउनका निम्ति? त्यो पनि हुन्छ, किनभने सङ्गठनमा विभिन्न व्यक्तित्वहरूको विभिन्न पदहरूमा तपाईँको के गरे तपाईँको त्यहाँ उपस्थित भएको हुन्छ, विभिन्न पदमा भएको हुन्छ, उहाँहरू पनि सबैहरूको एउटै विचारधाराका हुन्नन्, सबै पदाधिकारीहरूको, उहाँहरू विभिन्न सङ्घ संस्थासँग विभिन्न पार्टीसँग आबद्ध राखेको छ, उहाँलाई लिएर जाने हो भने र आफ्नो प्रस्तुति सङ्गठनको राम्रो दिने हो भने सायद त्यस्तो हुनुपर्छ जस्तो भने मलाई लाग्दैन। अब अलिकति दर्पणजी, अब वास्तवमा कोरोना कालले व्यवसायीहरू आक्रान्त बने, अत्यन्त अप्ठ्यारोमा परे भनेर हामीले भन्यौँ खास त्यति बेला, अहिले पनि देशको आर्थिक अवस्था हेर्दाखेरि जर्जर पूर्ण नै छ, यस्तो परिस्थितिमा तपाईँहरू मेला लगाउन आँट्दै हुनुहुन्छ, कसरी यस्तो सोच जन्म्यो फेरि? हामीहरूले हरेक 2 वर्षमा एकपटक मेला महोत्सव हामी गरिरहेका छौँ। यो हाम्रो एउटा ठुलो चाडपर्व पनि हो, किनभने हामी एउटा बर्डर क्षेत्रमा रहेका छौँ,
र एउटा कृषि प्रधान अन्तर्गत रहेको देशमा एउटा कृषि क्षेत्रमा लगभग हामी सीमा क्षेत्रमा टाँसिएका छौँ र हामीहरूले यो कार्यक्रमलाई नितान्त दिनुपर्ने किन आवश्यक छ भनेपछि अब विभिन्न सरकारी निकायहरू यस कार्यक्रममा उहाँहरूको आगमन हुन्छ उहाँले हाम्रो स्थानीय क्षेत्रमा भएका समस्याहरू जुन छन् उहाँले उठान गर्न र अहिलेको परिस्थितिमा जुन उद्योगी व्यवसायहरू जुन धराशायी भएको छन् जुन मनोबल खस्केका छन् उहाँहरूको विचारलाई एउटा चाहिँ एउटा मलजल गर्नको लागि सम्बन्धित निकायहरूको जुन आगमन हुन्छ जुन उहाँहरूको भनाइ हुन्छ उहाँबाट केही उहाँहरूलाई एउटा धैर्यता आउला भन्ने कुराहरूले नै हामीहरूले यो अहिलेको स्थितिमा हामी कार्यक्रम गर्न गइरहेका छौँ जहाँ अप्ठ्यारो हुन्छ जहाँ चुनौती हुन्छ जहाँ अवस्था जर्जरपूर्ण हुन्छ त्यस्तो स्थितिमा तपाईँहरू काम गर्न अलि बढी हौसिनु हुन्छ भन्छ नि तपाईँले सही कुरा भन्नुभयो तपाईँ पनि वास्तवमा सङ्गठनको विभिन्न कार्यहरूमा तपाईँहरू नजिकबाट टाँसिनु भएको छ विगतको समयदेखि नै स्थापनाकालदेखि नै म तपाईँलाई अहिले पनि सम्झिन्छु वास्तवमा चुनौतीमा नै केही गर्दाखेरि केही मजा छ किनभने भैरवामा एकपटक मात्रै मेला महोत्सव हुन्थ्यो दुई वर्षमा हामीहरू आइसकेपछि वार्षिक रूपमा हामीहरूले दुई दुई वर्षमा पालो पालो गरेर हामी मेला आयोजन गरेको छौँ अहिले पनि कोरोना काल र अहिले अर्थतन्त्र जर्जर भइसकेपछि आर्थिक पाटोमा धेरै समस्याहरू छ निजी क्षेत्रका उद्योगहरू व्यवसायहरू बन्द भइसकेका छन् केही व्यवसायहरू पलान हुने स्थितिमा छन् तिहार लगतै उद्योग केही व्यापारीहरू पनि पलान हुने स्थिति छ यो स्थितिमा पनि हामीहरूले कार्यक्रम गरेका छौँ र यो कार्यक्रममालाई सहयोग गर्न हामी सम्पूर्ण टिम लागेका छौँ अब मेन क्षेत्र हाम्रो आर्थिक नै भएको हुनाले हामी ठुला ठुला क्षेत्रबाट आर्थिक सहयोग नहुने जस्तो देखिए तापनि हामी अन्य क्षेत्रबाट हामी सहभागी भएर हामीहरूले यस कार्यक्रम सफल गर्नतिर हामी लागेका छौँ त्यो व्यापार व्यवसाय प्रवर्धन भन्ने शब्द हामी कहीँ पनि छोड्दैनौँ खास गरी जब हामी मेला लगाउँछौँ होइन तपाईँ अगाडि पनि भन्नुभयो सिमानासँग जोडिएको क्षेत्र हो भैरहवा खास गरी अहिले पनि अलिकति अत्यावश्यक घरयासी सामग्री चाहियो भने जनताहरू ग्राहकहरू झोला बोकेर बेलैयाबाट पारी जान्छन् यस्तो स्थिति रोक्नका निम्ति यो मेलाले भूमिका खेल्ला पक्कै नै मेलाले खेल्छ अब तपाईँले कुरा गर्नुभयो मेलाले सबभन्दा पहिला के छ भनेपछि अहिले पनि जुन छ सीमा नाकाहरू पहिला एकदमै खुला रूपमा थियो पहिला हाम्रो सशस्त्र क्याम्पहरू थिएन अहिले यही कार्य विभिन्न कार्यक्रमहरूले गर्दा सीमा नाकामा हामीले चाहिन्छ भन्ने कुरोहरू जुन आवाजहरू उठ्दै आएको विगतमा विभिन्न संस्थाले मेलाहरू हरेक क्षेत्रमा सीमा नाकामा पूर्वदेखि पश्चिमसम्म लगाउँदै आइरहेको छ अहिले सशस्त्रको स्थापना भएको छ त्यसपछि देश विकासले के कुरामा अब चाहिँ आवश्यक वस्तुहरू अब आयात गर्न मिल्दैन भन्ने कुरोहरू पनि सरकारले कतिपय सामानहरू नेपालमा यो हामीहरू चाहिँ आत्मनिर्भर भइसक्यो जस्तै माछा लगायत अन्डा लगायत विभिन्न चिजहरूको तपाईँको अब हामी नेपाली उत्पादन हुनसक्छ हामी आफ्नो यहीँ उत्पादन थ्याक्न सक्छौँ भने चाहिँ त्यस्ता सामानहरू पनि अब पारिबाट निर्यात हुन अन्य देशबाट निर्यात हुन रोक लगाएकै छ अब यो तपाईँको यो मेला महोत्सवबाट के हुन्छ भनेपछि तपाईँको जस्तै स्थानीय उत्पादन जति पनि हुन्छ एउटा कृषिकै भन्ने हो भने कृषिको हामीहरूले भान्सामा मात्रै युज हुँदैन कृषिबाट हुने सामग्रीहरू हामी अन्य फुड्सहरूमा पनि अन्य फुड्स ड्राई फुड्स अथवा अन्य समयमा पनि युज गर्ने चिजहरूलाई पनि हामीहरूले चाहिँ युटिलाइज गर्न सक्छौँ र त्यसलाई बढाउने र त्यसलाई एउटा चाहिँ उ गरेर हामी प्रडक्टमा गरेर त्यसलाई हामीहरूले निर्यात जस्तो पनि गर्न सक्छौँ भन्ने कुरोहरू हुन्छ अनि मेला महोत्सवबाट हामीहरूले के छ भनेपछि रोजगारीको पनि सिर्जनाहरू गरिरहेका हुन्छन् अब तपाईँ कतिपय तपाईँको राष्ट्रिय कलाकारहरू पनि मेला महोत्सवबाट पनि जन्मिएका छन् अनि तपाईँको विभिन्न तपाईँको आफ्ना भएका प्रतिभाहरू जुन लुकेका प्रतिभाहरू क्षमताहरू छन् त्यस्ता क्षमताहरूलाई पनि हामीहरूले बाहिर त उहाँहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाउनलाई हामीले चाहिँ उहाँलाई स्टेज दिएका छौँ त्यस्तै गरी तपाईँको स्थानीय उत्पादन तपाईँले अहिले हेर्नुहुन्छ भने कतिपय उत्पादनहरू तपाईँले मेला महोत्सवबाट नै उहाँले प्रचार प्रसार पाउनु भएको छ किनभने मेला महोत्सवले डाइरेक्ट उत्पादक र उपभोक्ताको बिचको पुलको काम गरेको हुन्छ र त्यस्ता सामग्रीहरू पनि तपाईँको मेला महोत्सवबाट कतिपय उद्योगीहरूको उद्योगहरू फस्टाएको मलाई लाग्छ जस्तै दर्पणजी अब मेला महोत्सव गरिनुपर्छ स्वाभाविक कुरा हो जुन धर्राबाट हिजो चल्थ्यो नि त्यही धर्रालाई चाहिँ हामी समाएर मेला चलाउँछौँ कि त्यसलाई अलिकति पृथकता दिन सकिँदैन अब मेला जस्तै पृथकता भन्नाले मेला महोत्सवमा हुने नै तपाईँको के छ भने कहिलेकाहीँ हाम्रो के हुन्छ भने एउटा जिल्ला स्तरीय मेला महोत्सव हुन्छ अब अहिले हामीले गर्न लागेको हामीहरूले चाहिँ अलिक प्रादेशिक
मेला महोत्सव हामी गर्न गइरहेका छौं। सक्दो सब प्रदेशभरिका सम्पूर्ण जति पनि हाम्रा उद्योगी व्यवसायहरू छन् उहाँहरूलाई सहभागी गर्ने, सक्दो हामीले स्थानीय उत्पादन राष्ट्रिय स्तरका उत्पादनकर्ताहरूलाई विशेष ठाउँ हामीले उहाँलाई दिएका छौँ, उहाँलाई छुटको व्यवस्था पनि गरेका छौँ, उहाँले प्रवर्धन गर्न हामी हरेक किसिमको हामीहरूले योजनाहरू लिएर आएका छौँ। र तपाईँले हेर्नुहुन्छ होला विभिन्न सङ्घ संस्था र तपाईँको सङ्घ संस्था र सरकारी निकायहरूबाट तपाईँको अहिले तपाईँको ट्रेनिङ भनेर विभिन्न सिपमूलक कार्यक्रम भनेर बजेटहरू खर्च गरेका छन्। सिपमूलक कार्यक्रम ट्रेनिङहरू उहाँलाई त दिएको छ तर उहाँहरू अहिले पनि घर बसिराख्नु भएको छ। त्यस्ता चिजहरू जसमा राज्यले सङ्घ संस्थाले लगानी गरेको छ उहाँको सिपहरूलाई उत्पादनहरूलाई हामीहरूले मेलामा ल्याएर प्रस्तुति गर्ने र उहाँलाई बजारीकरण गर्ने र उहाँले एउटा सानो भए पनि लघु उद्योग एउटा सानो उद्यमी बनाउने हामीले योजनाहरू अगाडि लिएर आएका छौँ। मैले खास अझै के बुझ्न खोजेको भने विगतमा जुन तरिकाबाट मेला गरिन्थ्यो नि अब अलि फरक ढङ्गबाट जाने सोच छ कि छैन तपाईँहरूको भन्ने कुरा हो। खास फरक ढङ्ग भन्नाले कस्तो खालको किसिमको मेला हुन्छ अहिले? ए अहिले अहिले तपाईँको वास्तवमा मेला भन्नाले फरक ढङ्गमा भन्नाले हामीले सक्दो हामीहरूले पहिला हामीहरूले वाणिज्यका धेरै सामानहरूलाई फोकस गर्थ्यौँ। नयाँ नयाँ कुराहरू त्यहाँ के देखाउनु छ भन्ने तर्क मेरो खास। ए नयाँ नयाँ कुरा भन्नाले अहिले एउटा आइटी एउटा पेभिलियन छ, अहिले आइटी पेभिलियनको व्यवस्था छ। अनि हामीहरूले खेलकुदमा हामीहरूले व्यवस्था के गरेका छौँ भनेपछि महिला कुस्तीहरूलाई धेरै हाम्रो तराई बेल्ट भएको हुनाले महिला कुस्तीबाजहरूको धेरै मान्छेहरूले एउटा चाहिँ रोचक प्रस्तुति उहाँहरूलाई लाग्ने हुनाले हामी महिला कुस्तीबाजहरूको पनि हामीले अहिले पहिलोपटक पहिला पनि गरेका थियौँ तर चाहिँ सामान्य रूपमा गरेका थियौँ। त यसपालि विशेष गरी महिलाहरूलाई ग्राजिएर महिला कुस्ती खेलाडीहरूको पनि हामीले चाहिँ यसमा चाहिँ प्रविष्ट गराउने छौँ। त्यस्तै गरेर हामीले भलिबलको खेलकुद हामीले गराउन सकेका छैनौँ। शारीरिक रूपबाट खेल हाम्रो मानिसहरूको लागि आम जीवनमा धेरै नै महत्त्वपूर्ण राख्छ र हामीहरूले चाहिँ ब्याडमिन्टन लगायत अन्य खेलकुद गरिसकेपछि हामीहरूले चाहिँ एउटा भलिबलको खेलकुद पनि राख्ने हामीले लिएर आएका छौँ। अनि साङ्गीतिक प्रस्तुति हामीले के गर्छौँ सक्दो हामीले चाहिँ स्थानीय कलाकार प्रदेश स्तरमा अथवा यो जुन हामीले स्थानीय कला र बढीभन्दा बढी हामीले चाहिँ भित्राउने हामीले चाहिँ उहाँहरूलाई प्रस्तुति दिने हामीले स्थान राख्ने हामीले चाहिँ ऊ गरेका सोच बनाएका छौँ भने विगतमा भन्दा यो पालिको मेला राम्रो हुन्छ। तपाईँ जहाजै चढाउने भन्ने खालको हल्ला पनि छ भाइ? ए सरी तपाईँले भन्नुभयो एउटा कुरा सही भन्नु, हामीले 80 रुपियाँमा जहाज चढाउने हाम्रो के छ भनेपछि 11 बजे इन्ट्री हुनेलाई हामी 11 बजे इन्ट्री हामीले चाहिँ निःशुल्क इन्ट्री गराउने, त्यस्तै अपाङ्ग अथवा वृद्ध भएकोलाई हामीले मेला अवधिभर हामीले छुट गर्ने, विद्यार्थीहरूलाई सस्तो दरमा हामीले टिकट प्रायोजन गर्ने, त्यस्तै गरेर हामीहरूले अहिले मैले बिर्सेको कुरा हो सरले धन्य सम्झिनु धन्यवाद 80 रुपियाँमा जहाज छिराउने भनेर अहिले हामीले एउटा चाहिँ प्रचार प्रसार गरेका छौँ। हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन पूर्ण रूपमा चलिआएका छैन, जुन अरबौँ रुपियाँ लगानी भएका छन्, जुन उद्योगी व्यवसाय जुन होटलसँग पर्यटन सम्बन्धी उद्योगी व्यवसाय जुन धराशायी भएका छन् र केही त्यस्ता सम्बन्धी पर्यटन सम्बन्धी होटल व्यवसायहरूको निलामी पनि भइसकेका छन् र केही कगारमा पनि छन्, त्यस्ता होटलहरू व्यवसायहरूको लागि हामीहरूले प्रवर्धन गर्नको निम्ति उहाँको आवास सम्बन्धी निकायमा पुगाउनको निम्ति हामीले एउटा जहाज आकारको इन्ट्री गेट बनाउँछौँ जुन सानेबानी वायुसेना निगमको सेतो बोइङ जहाज आकारको रहनेछ, जसमा हामी विशेष हामीहरूले त्यसमा खर्च पनि गरेका छौँ सङ्गठनको तर्फबाट, त्यसबाट हामीले इन्ट्री गराउँछौँ र त्यसबाट हाम्रो पक्कै पनि हाम्रो जुन चलि पूर्ण रूपमा जुन सञ्चालन सञ्चालन भएको छैन गौतम बुद्ध अन्तर्राष्ट्रिय त्यसको बारेमा सम्बन्धित निकायहरूमा ध्यान आकर्षण हुन्छ भनेर मलाई लाग्छ। ठिक छ, बडो राम्रो कुरा यहाँले जोड्नुभयो। के छ कति दर्शकले यसपालि मेला अवलोकन गर्ने यहाँले अनुमान गर्नुभएको छ र सँगसँगै व्यापार व्यवसाय कति हुन्छ, खुद आम्दानी कति, खुद खर्च कति? अब आम्दानी खर्च त हामीले एउटा सालाखाला एउटा बजेट त निकालेको छौँ, लगभग 1,20,00,000 हारारीमा हाम्रो चाहिँ मेला महोत्सवमा खर्च हुन्छ। अब आम्दानीको कुरा हजुरले गर्नुभयो भनेपछि विगतमा पनि सापानापा बराबरै भएको थियो, किनभने उद्योगी व्यवसायका जति पनि पदाधिकारीहरू जुन संयोजकको भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरूले आफ्नो समय दिएर व्यवसायलाई छोडेर यसमा विभिन्न आफ्नो भूमिका निर्वाह गरेका हुन्छन्। यसपालि चुनौती छ तपाईँले भनिसक्नु भएको छ, हामीहरूले चाहिँ 1,20,00,000 हारेमा खर्च हुन्छ भने अनुमान गरेका छौँ, त्यही नै स्तरमा हाम्रो आम्दानी गर्नुपर्ने हाम्रो लक्ष्य लिएका छौँ। अब हेर्दै जाउँ,
हामीले लक्ष्य कतिको प्राप्ति गर्छौँ, कति दर्शकले अवलोकन गर्लान्, खास मेला अवधिभरि मेला अवधिभरि हामीले लगभग 5 लाख दर्शकको हामीले आकाङ्क्षा गरेका छौँ। तर तपाईँहरू जुन स्थलमा मेला आयोजना गर्नुभएको छ नि, त्यो स्थल परिक्त हो? परिक्त होइन, एउटा हाम्रो समाजसेवी हुनुहुन्छ, हाम्रो एसआर फुटका सीताराम उप्रेतीजी, उहाँले जग्गा हामीहरूलाई लिजमा दिने गर्नुहुन्छ। उहाँले यो भावना बुझ्नुपर्छ, उद्योगी व्यवसायको निम्ति एउटा मेला स्थल भएन भन्ने कुरो जुन बारम्बार हामीहरूले आवाज उठाइरहेका छौँ, र यस्ता कार्यक्रमहरू गर्दाखेरि सम्बन्धित निकायहरू राज्यहरूसँग हामी केन्द्रसँग यो बारम्बार कुरा उठाइरहेका छौँ, जसको पहल हुन सकेका छैन। वास्तवमा भोलि पार्टी विशेषले नै कुनै कार्यक्रम गर्दाखेरि, एउटा कुनै कृषि सम्बन्धी कुनै बिचमा कार्यक्रम गर्दाखेरि, अब कुनै शिक्षा सम्बन्धी कार्यक्रम, अन्य किसिम कार्यक्रम गर्दाखेरि प्रदर्शनी स्थल रहेको छैन। भएका तपाईँको सानोतिनो प्रदर्शनी स्थल सरकारले सम्बन्धी निकायले लिजमा दिएर राखेको स्थिति छ, र हामीहरूले एउटा जग्गा लिजमा कुनै जग्गा सरकारी निकायको हामीले दिनुहोस् भने बारम्बार आवाज उठाइरहेको छौँ। जुन हाम्रो वार्षिक कार्ययोजनामा जुन कार्यगोष्ठी कार्यक्रम हुन्छ, जुन वर्षभरि गर्ने कार्य, त्यो क्रममा पनि हामीहरूले त्यो एउटा शीर्षक राखेर के अरे प्राप्ति के अरे प्रदर्शनी मेलाको जग्गा प्राप्ति सम्बन्धी संयोजकको भूमिका निर्वाह गर्ने भने हामी विषयवस्तु राखेर पनि हामी साथीभाइहरूलाई त्यस सम्बन्धी बेला बेलामा कार्यक्रम राख्ने पठाउने र त्यो विषय उठान गर्ने सम्बन्धी हामी एउटा शीर्षक पनि राखेका छौँ। विगतदेखि उठान गरे तापनि यो कुरो सक्सेस भएको छैन, जुन वास्तवमा हाम्रो लागि एकदम दुःखदको कुरा हो। प्रयास जारी छ तर सरकारले सुनेन भन्ने तर्क यहाँको? हजुर, हाम्रो स्थान पनि त्यहाँ मेला स्थल गर्ने स्थान पनि हामी देखेका छौँ, जसको विषयमा हामीले सम्भावना रहेका क्षेत्रहरू पनि हामीहरूले सरकारहरूलाई सम्बन्धित निकायलाई हामी जानकारी गराइसकेको छौँ। त्यस बावजुदमा हामी सङ्गठनले के गर्नुपर्छ, आर्थिक रूपमा के गर्नुपर्छ, त्यसलाई एउटा चाहिँ उच्च स्तरको मैदान बनाउनलाई, त्यो एक्जिबिसन मैदान बनाउनलाई हाम्रो सङ्घ संस्थाबाट पनि के सहयोग गर्नुपर्छ, त्यसमा पनि हामी इन्भल्भ रहनेछौँ भनेर हामी त्यस हिसाबलाई प्रयास त हामी जारी गरेका छौँ, जसको सुनवाई हालसम्म पनि भएको छैन। जस्तै अब यस्ता मेला महोत्सव गर्नका निम्ति कस्ता चुनौती हुँदो रहेछन्, खास तपाईँ त अब यस्तो महत्त्वपूर्ण कुरामा हात हाल्नु भएको छ? सर्वप्रथम त आर्थिक विगतदेखि नै रहिआएको थियो, अहिले पनि अहिले देशको स्थिति उद्योगी व्यवसायको स्थिति हेर्दा आर्थिक नै हो। त्यसपछि दोस्रोमा हाम्रो एउटा यो हाम्रो के भन्छ दैविक प्रकोप भनिन्छ, अब जस्तै अस्ति भर्खरै भूकम्प आयो, नहोस् त्यस्तो, तर यो पनि एउटा नेपाल एउटा चाहिँ भूकम्पी क्षेत्रको मेन ठाउँमा रहेको छ। विशेष गरी अब यो सिजनमा के छ, धान गहुँ बाली भित्राउने लगाउने बेला भएको हुनाले पानीहरू पनि आउने हुन्छ, जसले विशेष गरी यो हाम्रो मेन चाहिँ पानीहरूले पनि वर्षा पनि केही भएपछि हाम्रो क्षति हुने हुन्छ, यो पनि हाम्रो एउटा चुनौती रहेको छ। त्यस्तै दर्पणजी, वास्तवमा मेला महोत्सव गरिन्छ त्यो स्वाभाविक कुरा हो, तर हामी केवल भारतीय बजार अथवा भारतीय सीमासँग जोडिएको क्षेत्र भए तापनि हामीले दर्शक भारतबाट चाहिँ तपाईँको ल्याउन सक्ने अवस्था किन रहन्न, खास त्यहाँका दर्शकलाई पनि लोभ्याउन सक्नुपर्ने हो नि त? कुरो सही भन्नुभयो। अब विदेशी पर्यटकको हकमा हाम्रा अन्य विदेशको हकमा भारतीय पर्यटक कति हाम्रो नेपालको लागि लाभदायक छ भन्ने कुरो तपाईँहरूलाई भन्दै पर्ने सबैलाई थाहा छ। एउटा राज्यको मात्रै पर्यटक हामी नेपाल भित्राउन सके हाम्रो आर्थिक कायापलट हुन्छ भन्ने कुरो तपाईँलाई जगजाहेरै छ, र केही भन्सारमा पर्यटकहरूलाई असुविधा असहज भइराखेको छ, उहाँलाई अब जुन उहाँले खर्च गर्ने पाटो हुन्छ त्यसमा एउटा रकम लिएर आउँदाखेरि पनि सरकारतिरबाट एउटा बन्देज लगाइएको छ, र जुन उहाँले भारतीय पर्यटकले जुन सवारी साधन ल्याउने गर्ने गर्नुहुन्छ उहाँलाई पनि अलिकति खुकुलो रूपमा रहेको छैन, उहाँलाई ठाउँ ठाउँमा चेकजातको क्रममा दुःख दिइन्छ भन्ने कुरोहरू छ, र एउटा गरिने जो एउटा व्यवहारमा अलिकति परिवर्तन आउन सकेका छैनन्, र यसलाई पनि हामी चिर्दै उहाँ भारतीय पर्यटकहरूलाई मेला महोत्सव सम्बन्धी विगतभन्दा अलिकति बढेको मैले महसुस गर्छु। विगतमा पनि भारतीय पर्यटकहरू हाम्रोमा अवलोकन गर्न आएका थिए, हुन त भारत ठुलो देश भएको हुनाले उहाँको औद्योगिक
क्षेत्र ठुलो छ, व्यापार क्षेत्र छोटो, उहाँहरुको ठाउँमा एक्जिबिसन लागिरहेको हुन्छ, उहाँको सुविधा सम्पन्न होला, तर पनि हामी क्षेत्रमा पनि उहाँलाई भित्राउन हामी कोसिस गरेछौँ। उहाँ इन्डिया क्षेत्र, हाम्रो भारतीय क्षेत्रबाट नै पत्रकारहरूबाट हामीहरूले गोरखपुर भन्दा लगायत लखनऊसम्म लगायत पनि हामीले हामीले प्रचार प्रसार गर्ने हामीले एक दुई दिनबाट नै सुरु गर्न आँटिसकेका छौँ। अब जस्तै कलाकारले कलाकारिता प्रस्तुत गर्दाखेरि अब त्यहाँ अलिकति भोजपुरी समुदायका मानिसहरू पनि बसोबास गर्छन्, उनीहरूलाई नै केन्द्रित गरेर त्यस्ता कलाकारहरू मगाइएका छैन? एकदम सही कुरा भन्नुभयो। जस्तै खेलकुदमा हाम्रो चाहिँ त्यहाँको लोप हुन लागेको र त्यहाँको फेमस हामी जुन क्षेत्रसँग जोडिएका छौँ त्यो क्षेत्रअनुसार हामीले सर्वप्रथम प्रायः हामीले कुस्तीलाई दिन्छौँ, त्यसपछि अन्य खेलकुदलाई दिन्छौँ भने जस्तै हामीले भोजपुरी कलाकारलाई हामी भोजपुरी सङ्गीतकर्मीहरूसँग पनि हामी आजभोलिमा फेरि उहाँहरूसँग एउटा चाहिँ प्रस्ताव लगेर डिल गर्ने लागेका छौँ। थारू समुदायका कलाकारहरू पनि कल्चरहरू पनि हामीले भित्राउने कोसिस गरेका छौँ, अनि मधेसी समुदायका भइहाल्यो लगायत सबै एउटा चाहिँ महिला पुरुष कलाकारहरू सबै हामी भित्राउने हाम्रो योजना छ। र त्यसमा पनि विशेष गरी हामीले जस्तै केजरीवाल रहेका छन्, त्यस्तै गरी तपाईँको एउटा चाहिँ हाम्रो एउटा कलाकार प्रीति पासवान भन्ने रहेका छन् लगायत अरू पनि कलाकार छ, किनकि हाम्रो कलाकारको कलाकारको क्षेत्र हेर्ने हाम्रो छुट्टै हाम्रो संयोजक हुनुहुन्छ नारायण प्रसाद भण्डारीजी, उहाँले चाहिँ कलाकार छनौटमा राख्नु 40-50 कलाकार उहाँ टिपेर राख्नुभएको छ, सल्लाह गरेर हामीले गर्ने हो। र सक्दो हामीले स्वदेशी बजारमा नै खरिद गरौँ, स्वदेशी बजारको पनि प्रवर्धन गरौँ र राष्ट्रिय उद्योगीको जति प्रवर्धन गरौँ भन्ने जुन हाम्रो मूल नारा रहेका छौँ त्यो नारालाई इङ्गित गरेर हामीले स्थानीय गराएका विदेशी भन्नाले पनि स्थानीय र राष्ट्रिय कलाकारमा नै हामीहरूले चाहिँ जे जति खर्च गर्ने त्यसैमा खर्च गर्ने भन्ने कुरा हामीले चाहिँ आफ्नो विचार लिएका छौँ। अब खास गरी अब हामी मेलासँगै केन्द्रित रहेर यहाँसँग कुरा गरिरहेछौँ, किनकि चुनौतीपूर्ण बेलामा तपाईँहरूले कामको थालनी गर्न लाग्नु भएको छ, त्यो सबैको सपोर्ट र सहयोग रहेन भने त्यो सफलता प्राप्ति गर्न गाह्रो पनि हुन्छ। तपाईँहरू त लाग्नु भएको छ त्यहाँको स्थानीय सरकार लगायत त्यहाँका सङ्घ संस्थाहरूले कतिको सपोर्ट गरिरहेको छ यो मेलाका लागि? सपोर्ट गर्नुभएका छन्, पूर्णमा अन्य सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्नुभएका छन् र केही केही स्थानमा अलिकति मेलाको समयहरू जुधेको भन्ने खबर आएको छ, त्यतातिर मात्रै हाम्रो चाहिँ अलिकति ध्यान आकर्षण। स्थानीय सरकारले सहयोग गरेको छैन? स्थानीय सरकारले सहयोग गर्नु भरपूर सहयोग गर्नुभएको छ, उहाँले हामीहरूले उहाँले अस्ति उहाँले सबै चिज उहाँले मेलामा सफल पार्नलाई अन्य कुराहरू जे जति पनि दिनुपर्ने डकुमेन्टहरू जति पनि इजाजत दिनुपर्ने उहाँले दिइसक्नु भएको छ र के कति के कस्तो किसिमको तपाईँको के समस्या आएको बेलामा हामीहरूलाई भन्नु हामी जहिले पनि साथमा छौँ उहाँले भन्नुभएको छ र हाम्रो सम्पूर्ण टिम 42 हाम्रो उपसमिति रहेका छन्, उहाँहरूले आफ्नो विभाग सम्हालेर आफ्नो काम उहाँले गर्दै गरिराख्नु भएको छ। अब धेरै दिन बाँकी छैन, बिचमा दीपावली पर्व र छठ पर्व पनि सँगसँगै पर्दैछ, खास गरी तयारी कस्तो छ, कहाँ पुग्यो, कति प्रतिशत काम सक्नुभयो? लगभग हाम्रो 50%भन्दा माथि काम भइसकेको छ, किनभने हामीहरूले हजुरले भनेको कुरालाई नै हामीले मध्यनजर गरेर बिचमा चाहिँ 4-5 छुट्टी हुन्छ, किनभने कतिपय ग्रास लेभलका काम गर्ने लेबरहरू हुन्छन् उहाँहरूले चाहिँ छठ कसैले दीपावली कसैले भाइटिका मनाउने विशेष गरी हुन्छ, उहाँहरू बिदामा जाने हुन्छ, अब किनभने कामदार गर्ने कामदार नभइकन मेला सफल हुन्न, त्यसलाई इनिङ गरेर हामीहरूले लगभग छठ अगाडि नै धेरै जसो कामहरू लाई पूर्णता दिने भनेर हामीहरू त्यही काममा लागेका छौँ। अब हामी करिब करिब अन्त्यमा छौँ, किनकि तपाईँ असाध्यै व्यस्त, वास्तवमा दर्पणजी बोल्ने भन्दा पनि काम गर्ने व्यक्ति भनेर यहाँले परिचय बनाउनु भएको छ, मैले बुझ्दाखेरि खास होइन, आम नागरिकले पनि त्यही बुझ्नु भएको छ, दर्पण काम गर्छ भन्ने थाहा छ उहाँहरूलाई। अब करिब अन्त्यमा छौँ हामी, बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्ने आम दर्शकहरू लगायत सबै महानुभावलाई, मेला मूल समारोह समितिको पनि तपाईँ संयोजक, आयोजक संस्थाको पनि तपाईँ अध्यक्ष भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजन मार्फत? यो बुद्ध टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण वर्गहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म दर्पण श्रेष्ठ, उद्योग व्यापार सङ्गठन चेम्बर अफ कमर्स रूपन्देही। हामीले यही मङ्सिर आउँदो मङ्सिर 6 गतेदेखि लिएर 18 गतेसम्म हामीहरूले मेला महोत्सव आयोजन गर्न गएका छौँ। हामीहरूले यो 13 दिनको मेला महोत्सव रहनेछ र विभिन्न चुनौतीहरूको बावजुद हामीहरूले मेला महोत्सव गर्ने रहेका छौँ, जुन महोत्सव हामीले प्रादेशिक लुम्बिनी
प्रादेशिक महोत्सव 2080 नामकरण गरेका छौं। प्रदेशभरिका जति पनि लुकेका प्रतिभाहरू छन्, जति पनि उद्योगीहरू छन्, महिला उद्योगी, हस्तकला उद्योगी लगायत जति पनि उद्योगी छ, उद्योगीहरूलाई हामीले समेट्ने प्रयास गरेका छौं। यो स्थितिमा, अहिलेको अर्थतन्त्रको स्थितिमा पनि हामीले जो साहस गरेर मेला महोत्सव गर्न गइरहेका छौँ। चुनौतीहरू थुप्रै छ, हामीले आफ्नो तर्फबाट जुन हाम्रो गुडविल छ त्यो गुडविललाई कायम गरी मेला महोत्सव हामीहरूले गर्न गइरहेका छौँ। र सो मेला महोत्सवमा हामीले नयाँ किसिमको तपाईँहरूलाई केही न केही प्रस्तुत गर्ने हामीहरूले जमर्को गरेका छौँ। र पर्यटनलाई प्रवर्धन हुने स्थानीय कलाकार, राष्ट्रिय कलाकार, उद्योगी, युवाहरू सबैको भलो हुने गरी र तपाईँको कला प्रस्तुति लगायत हामी खेलकुदमा सहभागी हुने सम्पूर्ण खेलाडीहरूलाई पनि हाम्रो चाहिँ एउटा फ्री स्टाइलको खेलकुद प्रतियोगिता हुन्छ। सो प्रतियोगितामा पनि बेला बेलामा हाम्रो चाहिँ सूचनाहरू निस्किन्छ, हजुर इच्छुक हुनुहुन्छ भने सो प्रतियोगितामा पनि तपाईँहरू भाग लिन सक्नुहुनेछ भन्दै तपाईँहरू सम्पूर्णलाई हाम्रो मेला अवलोकन तथा भ्रमण गरी आफ्नो विचारहरू राखिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। र जसरी मेला आयोजना गर्नुभएको छ पूर्ण रूपमा यहाँको नेतृत्वमा सफल रहोस्, यहाँलाई शुभकामना। हवस् त, पत्रकार रेग्मी सरजी तथा लगायत यो बुद्ध सामुदायिक टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद तथा नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ उद्योग व्यापार सङ्गठन रूपन्देही चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठसँग, जसको आयोजनामा आउँदो मङ्सिर 6 गतेदेखि 18 गतेसम्म सिद्धार्थनगरको भैरहवा अञ्चलपुरमा विशाल मेला आयोजना हुँदैछ व्यापार व्यवसाय प्रदर्शन प्रवर्धन गर्ने हेतुले। त्यही मेलासँग केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ र वास्तवमा जहाँनिर अप्ठ्यारो हुन्छ, जहाँनिर चुनौती हुनुहुन्छ युवाहरूले त्यहीँनिर काम थाल्छन् भन्ने एउटा प्रमाण पनि हो। विगतदेखि वर्तमानसम्म हेर्दाखेरि उद्योग व्यापार सङ्गठनले त्यस्ता खालका कार्यमा सक्रिय भूमिका खेल्दै आएको छ। यो मेला सफल गराउने दायित्व र जिम्मेवारी सबैको हो र सँगसँगै अहिले पनि भारतीय बजारमा सामग्री खरिद गर्न जाने जुन परिपाटी छ, यस्ता व्यापार व्यवसायले त्यो परिपाटीलाई रोक्नका निम्ति भूमिका खेलोस् भन्ने हामीले पनि वास्तवमा कामना गरेका छौँ। यही कामनासँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।